विक्रम सम्वत 1971 भदौ 24 गते जन्मनुभएका बिपी कोइरालाको जीवन सङ्घर्ष नै सङ्घर्षमा व्यतीत भएको छ। जहाँ यहाँ राणा शासनको जर्जर दमन, अन्याय, अत्याचार र शोषणको विरुद्ध आवाज उठाएर आम नेपालीलाई सङ्गठित गरेर उहाँले नेपालमा प्रजातन्त्रको स्थापना गर्नुभयो। नेपालको पुरानो राजनैतिक दल नेपाली काङ्ग्रेसका संस्थापक तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको नेपाली राजनीतिमा निकै ठुलो योगदान रहेको छ। उहाँलाई केवल नेपाली काङ्ग्रेसको मात्रै होइन, नेपाली राजनीतिकै संस्थापक र मियो भन्दा फरक नपार्ला। बिपीले भारतमा चलेको स्वतन्त्रता आन्दोलनबाट राजनीतिमा प्रवेश गर्नुभएको हो। उक्त आन्दोलनमा लागेकै कारण बिपी र उहाँको दाजु मातृका प्रसाद कोइरालालाई ईस्वी सम्वत 1930मा 3 महिनासम्म बेलायती सरकारले कैद गरेको थियो र यही समयबाट उहाँको राजनीतिक जीवन सुरु भयो। अब राजनीति सुरु गरेको उहाँले भारतको स्वतन्त्रता सङ्ग्रामबाट, जहाँ उहाँले भारतको स्वतन्त्रता सङ्ग्राममा जेल पर्नुभयो, 2-3 वर्ष जेल बस्नुभयो। सायद त्यसैले उहाँ प्रभावित भएर जब उहाँ भारतबाट नेपाल आउनुभयो, यहाँ उहाँले 7 सालको क्रान्ति गर्नुभयो, 15 सालमा प्रधानमन्त्री हुनुभयो। उहाँले धेरै कुरा गर्न सक्नु भएन, तर उहाँको विचार अहिले पनि त्यतिकै साङ्गर्भिक छ। लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र र समाजवाद, यही 3टा स्तम्भको आधारमा हाम्रो नीतिहरू बनाएछन् र नेपाली काङ्ग्रेसले पनि धेरै पटक सरकारमा बस्यो, उहीँको नीतिलाई अवलम्ब गर्ने प्रयत्न गर्यो। ईस्वी सम्वत 1942 देखि 1944सम्म दोस्रो विश्वयुद्धको समयमा बिपीलाई बेलायती सरकारले जबरजस्ती सैनिकमा भर्ना गरेको थियो। तत्पश्चात छुटेपछि उहाँले ईस्वी सम्वत 1947मा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना गर्नुभएको हो। आज सोही दल नेपाली काङ्ग्रेसको रूपमा रहेको छ। आज नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको छ। यद्यपि नेपालको महत्त्वपूर्ण राजनैतिक घटनाक्रमको सन्दर्भमा हेर्ने हो भने नेपाली काङ्ग्रेस सदैव संस्थापन पक्षकै रूपमा दरिँदै आएको हो। बिपीले सन् 1947मा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गर्नुभएको थियो। यसैको न्युमा सरकारले 1 वर्ष कैद पनि गरेको थियो। उहाँको नेतृत्वमा ईस्वी सम्वत 1951मा नेपालमा राणा शासनको अन्त्यको लागि सशस्त्र क्रान्ति प्रारम्भ भएको थियो। फलस्वरूप अक्टोबर 1951 2007 सालमा राणा शासनको अन्त्य भयो र नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्र स्थापनार्थ नेपाली काङ्ग्रेसको नेतृत्वमा देशव्यापी रूपमा सशस्त्र क्रान्ति भएको थियो। प्रजातन्त्रको घोषणासँगै राणा र काङ्ग्रेस दुवै पक्षको सहभागिता गराई एक मन्त्री परिषदको घोषणा भयो। मोहन शमशेर जबराको नेतृत्वमा नयाँ सरकार बन्यो र बिपी उक्त सरकारको गृहमन्त्री बन्नुभएको थियो। त्यति मात्रै होइन, 7 सालको क्रान्तिको अर्को महत्त्वपूर्ण पाटो पनि रहेको छ नेपालको पहिलो ऐतिहासिक संविधान। नेपालको अन्तरिम शासन विधान 2007 पनि प्रजातन्त्र स्थापनापछि नै आएको हो। यसर्थ उसबेलैबाट नयाँ युगको प्रारम्भ भएको थियो, जुन दिनको सुरुवात बिपीले गराउनु भएको थियो। 2009 सालमा नवौं महाधिवेशनले बिपी कोइरालालाई पार्टीको सभापतिमा चयन गर्यो। 2012 सालमा सुवर्ण शमशेर पार्टीको सभापति बने र त्यही बेलादेखि नेपाली काङ्ग्रेसले समाजवादी धारको विकास गरेको हो। 2015 सालमा भएको आम निर्वाचनमा जम्मा 109 सिटमध्ये 74 सिट अर्थात् 2/3 मत प्राप्त गरी नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्यो। 2016 सालको 7औं महाधिवेशनले बिपी कोइरालालाई पुनः पार्टी सभापतिमा निर्वाचित गरायो। 2016 साल जेठ 13 गते नेपाली काङ्ग्रेसका नेता बिपी कोइरालाको प्रधानमन्त्रीत्वमा नेपालमा प्रथम जननिर्वाचित सरकारको गठन भयो। बिपी नेतृत्वको सरकारले जनताको पक्षमा धेरै महत्त्वपूर्ण कामहरू गरेका छन्। स्वतन्त्र र निष्पक्ष न्यायालयको विकास, प्रशासनिक सुधार, आर्थिक सुधार, जिल्लाको कुल आम्दानीको 10% रकम सोही जिल्लामा खर्च गर्ने नीति, भ्रष्टाचार विरुद्धको अभियान, वीरता उन्मूलन ऐनको व्यवस्था, सम्पत्ति करको व्यवस्था, जङ्गलको राष्ट्रियकरण, मुद्रा प्रचलनमा एकरूपता, देशभरि स्कुलहरू, देशको प्रथम विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना, बालजो औद्योगिक क्षेत्रको स्थापना, चिनी र चुरोट कारखानाहरूको स्थापना लगायतका काम प्रथम जननिर्वाचित सरकारले गर्यो। अनि 15 सालमा उहाँलाई फेरि राजा महेन्द्रको पालामा एउटा संसदीय संविधान बन्यो र प्रतिनिधि सभा कायम भयो नेपालको, जो सबै निर्वाचित हुने। त यस प्रकारले के छ, अनि त्यो आफ्नै बलबुतामा आफ्नै लडेर जनताको बलमा उहाँ राजाले विरोध गर्दै पनि नचाहँदै पनि इन्डियाले नचाहँदै उहाँ नेपालको प्रधानमन्त्री हुनुभयो। त अब यसभित्र फेरि के छ, बिपी कोइराला प्रधानमन्त्री त हुनुभयो। बिपी कोइरालाले के गर्नुभयो भने वीरता प्रथा
यो तपाईँ राजा र देउटा प्रथाहरू उन्मूलन गर्नुभयो प्रधानमन्त्रीले। अब यो उनीहरू सबै उभिन्डिया त्यो बेलाको सामन्तीहरू ठुल्ठुलाहरू, अब दरबारीहरूमा पनि त त्यो वातावरण त त्यही थियो बिपीको। बिपी त्यहाँ अलि दिन बस्नु बिपी कोइरालाले 5-6 महिना पनि पावरमा प्रधानमन्त्री भएर बिताउनु पाएको थिएन। महेन्द्रले थाली गए हटाउने बिपीलाई। जननिर्वाचित पहिलो सरकारको नेतृत्वमा नेपाली काङ्ग्रेस पुग्नु केवल सरकार र राज्य सत्ता सञ्चालनसँग जोडिएको प्राविधिक विषय मात्रै थिएन। काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवादको पहिलो परीक्षण पनि थियो, प्रजातान्त्रिक समाजवादको प्रयोगको आरम्भ पनि थियो। त्यो जुन सरकारले समाजवादी राज्य व्यवस्थाका आधारभूत मूल्य मान्यतालाई कार्यान्वयन र स्थापित गराउन भने योगदान दियो। सम्भवतः देश समाजवादी अभ्यासमा गयो भने, सरकारले जनमतबाट वाहवाही पायो भने सत्ता धरापमा पर्छ भन्ने राजाको धारणा हुनुपर्छ। समाजवादी व्यवस्था देशमा आउने भयो भने राजतन्त्रलाई खतरा हुन्छ ठानेरै होला त्यतिखेर राजतन्त्र डराएको। प्रजातान्त्रिक समाजवादको थोरै अभ्यास भइरहेकै समयमा 2017 सालमा राजा महेन्द्रबाट प्रजातन्त्रमाथि कुब भयो, प्रजातन्त्र निलम्बन भयो। बिपी नेतृत्वको जननिर्वाचित सरकारका प्रतिनिधिलाई गिरफ्तार गरियो। विक्रमसम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले नेपालको तत्कालीन संविधान तथा बिपी कोइराला नेतृत्वको सरकार भङ्ग गरे र बिपीलाई 8 वर्षसम्म कैद गरियो। इस्वीसम्मत 1968 मा उहाँ बनारसमा निर्वासनमा जानुभयो। इस्वीसम्मत 1976 मा नेपाल फर्के पनि नेपाल सरकारले देशद्रोहको अभियोगमा पुनः कैद गर्यो। विभिन्न अन्तर्राष्ट्रिय दबावका कारण इस्वीसम्मत 1978 मा उहाँ विरुद्ध लगाइएका सबै अभियोगहरू सरकारले फिर्ता लियो। इस्वीसम्मत 1979 उहाँलाई आफ्नै निवासमा नजरबन्द गरेर राखिएको थियो। प्रजातन्त्र स्थापनाको निम्ति आजीवन सङ्घर्षमा होमिनु भएको उहाँको मृत्यु 2039 साल साउन 6 गते काठमाडौँमा भयो। आज देशमा लोकतन्त्र गणतन्त्र हुँदै नयाँ संविधान पनि निर्माण भएको छ। जनताहरू राजनैतिक रूपमा अधिकार सम्पन्न भइसकेका छन्, तर बिपीले उतिबेलै भने जस्तो गरिबको चुलो बल्न अझै पनि गाह्रो छ। भूमिहीनहरू उत्तिकै छन्। यसर्थ आजको दिनमा पनि जब गरिबी निवारणको कुरा आउँछन्, गरिब श्रमिक र मजदुर वर्गको कुरा आउँछन्, बिपीको सम्झना आउँछ र बिपी जस्तै नेताको आवश्यकता महसुस हुन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।